नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो चाहिँ कोच थारु च्यानलमा। र आज चाहिँ म एसइई मोडेलका लङ क्वेसनको बारेमा तपाईलाई पढाउने छु, जुन चाहिँ एसइई मा 4 मार्क्स सोध्ने गरिन्छ। यहाँ मैले आज म 6 वटा क्वेसन लिएको छु, 6 क्वेसन जुन चाहिँ एकदम भिभिआई छ, मोस्ट इम्पोर्टेन्ट छ है। यो क्वेसनहरु तपाईले कपीमा नोट गरिहाल्नु होला। अब लागु यसको सोलुसनतिर हामीले कसरी यसलाई बनाउने है। 1 नम्बरमा ए को बुझ्नु भएको छ कि छैन कमेन्ट अवश्य गर्नु होला। त्यसै यहाँ छ बुझ्नुको लागि यहाँ हेरौँ। अब यसलाई के लेख्न सकिन्छ भने e को पावर 1 बटे z को पावर 1 बटे z गुणे e को पावर 1 बटे x को पावर 1 बटे x गुणे e को पावर 1 बटे y को पावर 1 बटे y। बुझ्दै जानु होला। यसैगरी तल छ e को पावर 1 बटे y को पावर 1 बटे y गुणे e को पावर 1 बटे z को पावर 1 बटे z गुणे e को पावर 1 बटे x को पावर 1 बटे x है। त्यस्तै गरी यहाँ हेर्नु x पावर m इन्टु n छ भने x पावर m गुणे n पावर गुणांक हुन्छ, फर्मुला छ है। त्यसै गरी हामीले यहाँ चाहिँ अब के लेख्न सक्छौं, x पावर 1 बाइ z गुणा गर्यो भने a को पावर 1 बाइ z स्क्वायर। त्यसै गरी यो हुन्छ a को पावर 1 बाइ x स्क्वायर, यो हुन्छ कति a को पावर 1 बाइ y स्क्वायर। अब तल y मा y गुणा भने y स्क्वायर, a को पावर 1 बटे y स्क्वायर। त्यस्तै z मा z गुणा भने a को पावर 1 बटे z स्क्वायर। त्यस्तै x मा x गुणा a को पावर 1 बटे x स्क्वायर है। यहाँसम्म बुझ्नु भयो। अब यसमा हेर्नुस्, माथि a को पावर 1 बाइ x स्क्वायर, तल a को पावर 1 बाइ x स्क्वायर कट्यो। माथि a को पावर 1 बाइ z स्क्वायर, तल a को पावर 1 बाइ z स्क्वायर कट्यो। माथि a को पावर y स्क्वायर, तल a को पावर y स्क्वायर कट्यो। बाँच्यो कति 1 आन्सर है। त्यस्तै छ यहाँ बी नम्बरमा। बी नम्बरको क्वेसन हेरौँ। xy a को पावर x बुझ्नु होला, a को पावर y गुणे yz रूट अंडर a को पावर y a को पावर z गुणे zx a को पावर z बटे a को पावर x। अब यसलाई यसरी लेख्न सक्छौं, a को पावर x बटे a को पावर y को पावर 1 बाय xy गुणे
ए को पावर वाई बटे ए को पावर जेड बाई पावर वाई जेड गुने ए को पावर जेड बाई ए को पावर एक्स को पावर 1 बाई जेड एक्स है। यहाँसम्म क्लियर। अब हेर्नुहोस्, अब यसलाई ए को पावर यो गुना गर्दाखेरि एक्स बटे एक्स वाई, यो गुना गर्दाखेरि ए को पावर वाई बटे एक्स वाई। त्यस्तै अब यहाँ अब यो गुना गर्दाखेरि ए को पावर वाई बटे वाई जेड, त्यस्तै यसले गुना गर्दाखेरि ए को पावर जेड बटे वाई जेड गुने अब यसले गुणन गर्दाखेरि ए को पावर जेड बाई जेड एक्स बटे ए को पावर एक्स बाई जेड एक्स भयो। अब यहाँ बुझ्नुपर्ने कुरा एक्स एक्स कट्यो, वाई वाई कट्यो, जेड जेड कट्यो, तलमा वाई वाई कट्यो, जेड जेड कट्यो, एक्स एक्स कट्यो। अब यो माथिको बाँच्यो के 1 बटे वाई गुने अब यो माथिको बाँच्यो के ए को पावर 1 बटे जेड, त्यसै गरी अब यो माथिको बाँच्यो के 1 ए को पावर 1 बटे एक्स। अब यो तलको बाँच्यो के ए को पावर 1 बाई वाई गुने ए को पावर के अरे यहाँ एक्स है, वाई वाई कटेको छ भने एक्स, यहाँ एक्स है। त्यसै गरी ए को पावर 1 बाई वाई गुने अब यहाँ छ ए को पावर 1 बाई जेड, एक्सिस कट्यो भने। अब हेर्नु यसमा मिलाउनुहोस्, ए को पावर 1 बाई वाई, ए को पावर 1 बाई वाई कट्यो, ए को पावर 1 बाई जेड, ए को पावर 1 बाई जेड कट्यो, ए को पावर 1 बाई एक्स, ए को पावर 1 बाई एक्स कट्यो, बाँच्यो कति 1 एन्सर। यहाँसम्म क्लियर। 3 नम्बरमा बुझौँ, ए बी रूट अंडर एक्स को पावर ए बाई बी बटे एक्स को पावर बी बाई ए गुण ए बी सी रूट अंडर एक्स को पावर बी बाई सी बटे एक्स को पावर सी बाई बी गुणे सी ए रूट अंडर एक्स पावर सी बाई ए बटे एक्स पावर ए बाई सी बराबर। अब हेर्नु एक्स को पावर ए बाई बी बटे एक्स पावर बी बाई ए को पावर 1 बाई ए बी क्लियर यहाँसम्म। त्यस्तै गरी यहाँ लेख्ने एक्स पावर बी सी बी बटे सी एक्स पावर सी बटे बी को पावर 1 बटे बी सी गुने सॉरी मैले रूट लेखिदिएँ, यसलाई काट्दिउँ, गुने एक्स पावर सी बटे ए बटे एक्स पावर ए बटे सी को पावर 1 बटे सी ए। अब यसलाई एक्स पावर ए बटे बी गुने के गर्ने त अब 1 बटे ए बी गुना, त्यस्तै अब यसको एक्स पावर बी बटे ए गुने 1 बटे ए बी गुना अब एक्स पावर बी बटे सी गुने 1 बटे बी सी गुना त्यसरी एक्स पावर सी बटे बी गुने 1 बटे बी सी गुना त्यसरी एक्स पावर सी बटे ए गुने 1 बटे सी ए बटे एक्स पावर सी ए गुने 1 बटे सी ए लेख्ने। अब यहाँ बुझौँ, अब यो
ए कट्यो, यसमाको बी कट्यो, सी कट्यो, यसमाको बी कट्यो, यसमाको सी कट्यो, यसमाको सी कट्यो। अब माथिको के बाँच्यो, x को पावर 1/b गुणे b स्क्वायर बटे तल x को पावर 1/a गुणे a स्क्वायर गुणे अब x पावर 1/k c मा c ले गुणे c स्क्वायर गुणे अब तलबाट के x को बटे 1/b स्क्वायर गुणे x को बटे a मा a गुणा गर्यो भने 1/a स्क्वायर बटे a बटे c छ भने यहाँ a बटे c हुन्छ भने a कट्छ भने c स्क्वायर हुन्छ। अब यहाँ हेरौँ x पावर 1/b स्क्वायर x पावर 1/b स्क्वायर कट्यो, x को पावर 1/a स्क्वायर x को पावर 1/a स्क्वायर कट्यो, x को पावर 1/c स्क्वायर x को पावर 1/c स्क्वायर कट्यो, बाँच्यो कति 1 एन्सर। यसरी चाहिँ बनाउन सक्नुहुन्छ। फेरि ई नम्बरको म तपाईलाई सम्झाइदिन्छु। ई नम्बरको है यसरी अब यसमा छ 1/ab रूट अंडर x को पावर 1/a यसरी गुना x पावर 1/b गुणे रूट अंडर 1/bc रूट अंडर x पावर 1/b र x पावर 1/c गुणे 1/ca रूट अंडर x पावर 1/c बटे x पावर 1/a यहाँ बुझ्नुहोस्। अब हामी यसलाई के लेख्न सक्छौं x पावर 1/a बटे x पावर 1/b को पावर। अब यहाँ बुझ्नु जसरी रूट अंडर a x को पावर छ भने x पावर 1/a लेख्न सकिन्छ। यदि यहाँ बुझ्नुहोस् यदि 1/a को पावर रूट x छ भने यसलाई के लेख्न सकिन्छ भने x पावर 1/1/a भनेको यो तलको संख्या के जान्छ भने x यो a नै रहन्छ यसको अर्थ है। यहाँ बुझ्नुहोस् है यो बुझ्नुपर्ने कन्सेप्ट रहेछ। यो कन्सेप्टहरु म्याथमेटिक्समा भन्दा बढी ध्यान दिनुपर्ने कन्सेप्ट हुन्छ। कन्सेप्ट बुझ्नुभयो भने म्याथमेटिक्स तपाईलाई सजिलो लाग्छ। त्यसरी हामी यसलाई पहिला पावर 1/ab लेखौं गुणे x पावर 1/b पर x पावर 1/c त्यसपछि पावर 1/bc गुणे x पावर 1/c बटे x पावर 1/a को पावर 1/ca। अब यसलाई गुणा गरौं x पावर 1/a को पावर a बटे ab बाई a बटे x को पावर 1/b गुणे ab बाई 1 गुणे x पावर 1/b गुणे bc बाई 1 बटे x पावर 1/c गुणे bc बाई 1 गुणे x पावर 1/c गुणे ca बाई 1 त्यसरी x पावर 1/a गुणे ca बाई 1। क्लियर यहाँसम्म? अब यहाँ ध्यान दिनुस् a कट्यो x को पावर b
बीबी कट्यो एक्स पावर ए गुने बीबी कट्यो एक्स पावर सी कट्यो एक्स पावर बी गुने सी कट्यो एक्स पावर ए बटे ए कट्यो एक्स पावर सी। यहाँसम्म क्लियर। त्यसरी अब हेर्नुहोस् माथि एक्स पावर बी मिलेछ कट्यो, एक्स पावर ए मिलेछ कट्यो, एक्स पावर सी मिलेछ कट्यो। त्यो 1 एन्सर।